दिदी, तिमी नाम मात्र होइन, तिमी जीवनको पहिलो सङ्गीत हौ। बाल्यकालको प्रत्येक हाँसोमा तिम्रो मायाको लय बगिरहेको हुन्छ। जब म ढल्थे तिमी समाउँथ्यौ, जब म रोए तिमी हाँस्यौ। तर त्यो हाँसोमा लुकेको हुन्थ्यो म प्रतिको सान्त्वनाको स्पर्श। तिमी कहिल्यै राजा बन्ने सपना देखिनौ, मेरो संसार तिमीले उज्यालो बनायौ। तिमी आफै थकित भएर पनि मलाई सधैँ बलियो बन्न सिकायौ। कहिलेकाहीँ तिम्रो गालीमा माया भेटिन्छ, कहिलेकाहीँ तिम्रो मौनतामा चिन्ता लुकेको हुन्छ। तिमी कठोर लाग्छौ कहिलेकाहीँ, तर त्यो कठोरतामा पनि न्यानो ममताको रूप हुन्छ। दिदी, तिमी आकाश जस्तै हौ, जहाँ आँसु वर्षा बन्छ र माया इन्द्रेणी। तिम्रो मायाले घरको भित्तामा पनि स्नेहको सुगन्ध फैलाउँछ। तिमी समयभन्दा माथिको कथा हौ, त्यो कथा जसमा त्याग छ, आशा छ र निस्वार्थ माया। तिमी नाउँ मात्र होइन, एउटा यस्तो माया हो, यस्तो भाव हो जसले जीवनलाई अर्थ दिन्छ। दिदी, नत्र केवल नाताको नाम हो, यो त प्रेम, त्याग र बलिदानको सम्मान हो। तिमी हौ हाम्रो हृदयको गीत। दिदी, तिमी नै संसारको सबैभन्दा सुन्दर प्रीत।